सबैजनालाई जय मसी भन्न चाहन्छु सर्वप्रथम। हाम्रा प्रभुका प्रियजनहरू विभिन्न जिल्लाबाट जोडिनु भएको छ, इन्डियाबाट पनि जोडिनु भएको रहेछ। अनि म आदरणीय पास्टरहरू अनि हाम्रो आदरणीय बहिनी सुषमालाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले मलाई तपाईँहरूको सङ्गतिमा ख्रिस्टको मण्डली हो, हामी जहाँबाट भए पनि जसरी पनि जोडिनु नै हो। यहाँहरूको समुदायमा मलाई बिहान परमेश्वरको वचनबाट केही कुराहरू राख्ने, आशिषका कुराहरू राख्ने मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद। रोल्पाबाट पनि यहाँ हुनुहुँदो रहेछ। रोल्पा छिमेकी जिल्ला पर्छ, हामी मध्यपश्चिममै पर्छौँ। मेरो पनि सल्यान हो, सल्यान जिल्ला। अहिले हामी दाङमा बसाइ सरेका छौँ र हामी त्यसपछि इलाममा पनि म गएको छु। इलाममा बसेको छु लामै समय, अब 1.5 महिना जस्तो बसेको छु। अनि आशाको घर मण्डली चाहिँ म के लाग्छ भने मलाई ब्रदर्स सिस्टर्सहरू हुन्छ नि, त्यस्तो लाग्छ है। हामी सुरुवाती चरणदेखि नै हाम्रो लिभिङ फिलाडेल्फिया मण्डली र आशाको घर मण्डली हामी सँगसँगै सुरुवात गरेका। परमेश्वरको अनुग्रह हामी माथि रह्यो। पास्टर नर्बुसँग लामो हाम्रो मित्रता अनि बन्धुत्व अनि होइन, हामी भाइहरू हौँ प्रभुमा। हामी नेपालमा हुँदाखेरि निकै आवत जावत गर्ने अनि पारिवारिक रूपमा प्रार्थनाहरू गर्ने, हौसला उत्साह दिने। धेरै पटक हामी सँगसँगै कोरियामा हुँदाखेरि अनि धेरै हाम्रा मेमोरीहरू छन्। अनि हामी सेवामा पनि हामी धेरै ठाउँमा सहकार्यहरू गरिराखेका छौँ, अझै पनि गरिरहन्छौँ। र म यो पटक मौका मिलेको छ मलाई है, कोरियामा भने जस्तो नहुने, समय पनि नमिल्ने, हाम्रो उताको टाइमिङ र यताको टाइमिङ नमिल्दाखेरि गाह्रो हुने, त्यसैले मिलिराखेको थिएन। आज हामीलाई यो मौका जुरेको छ र यो विशेष दिनमा मौका जुरेको। परमेश्वरलाई महिमा भएको होस्। आज हामी गुड फ्राइडे मनाइरहेका छौँ। विश्वभरिका इसाईहरूले गुड फ्राइडे मनाइरहेका छन् है। हामीलाई थाहा छ गुड फ्राइडे, हामी पनि गुड फ्राइडेको दिनमा छौँ भन्ने कुरा हामीलाई थाहा छ है। गुड फ्राइडे चाहिँ किन भयो होला, मानिसहरूले गुड फ्राइडे किन भनेको होला? यो गुड फ्राइडे चाहिँ असल शुक्रबार भन्ने कुरा चाहिँ यो क्रिस्चियनहरूले मात्रै प्रयोग नगर्ने रहेछन्। यो शब्द अक्रिस्चियनहरूले पनि प्रयोग गर्दा रहेछ गुड फ्राइडे भन्ने। अनि अक्रिस्चियनहरू अर्थात् प्रभुलाई विश्वास नगर्ने संसारमा भएका मानिसहरूले पनि गुड फ्राइडे किन भन्दा रहेछन् भन्दा यो चाहिँ हप्ताभरि काम गर्छन् मान्छेले, एकदमै कडा परिश्रम गर्दछन् अनि परिवारसँग बस्ने मौका मिलिराखेको हुँदैन, छोराछोरीसँग राम्रोसँग भेट्ने मौका हुँदैन। अझै विदेशमा चाहिँ मानिसहरू बिहानै निस्किन्छन् होइन, 5 बजी निस्किन्छन्, बेलुका 9-10 बजी एकदम 12 घन्टा 13 घन्टा चाहिँ ड्युटी गरेर उनीहरू फर्किन्छन्। छोराछोरीहरूसँग भेटघाट हुँदैन। श्रीमान श्रीमतीको विषय पनि, श्रीमती रातिको ड्युटी गर्ने, श्रीमान दिउँसोको ड्युटी गर्ने, अनि उनीहरूलाई फुर्सदै नहुने भएको कारणले गर्दाखेरि उनीहरूका निम्ति चाहिँ फ्राइडे आउनु चाहिँ एकदमै असल कुरा रह्यो। किनभने फ्राइडे चाहिँ सबै कामहरू सिद्धिएर अब चाहिँ म आफ्नो परिवारसँग बस्न पाउने भएँ, मेरा नानीहरूसँग बस्न पाउने भएँ, अथवा हामी भोलिको दिनमा अथवा चाहिँ आइतबार, शुक्रबार, शनिबार हामी चाहिँ अब विभिन्न ठाउँमा जानको लागि एउटा पार्कहरूमा, मनोरञ्जनका ठाउँहरूमा होस् या घरमै मिठो बनाएर खाने सँगै बसेर गर्न सकौँ भनेर मानिसहरूले त्यसलाई असल शुक्रबार भन्दो रहेछन् होइन। असल दिन है यो शुक्रबार, वी फिनिश एभ्रिथिङ, हामी सबै कुराहरू सिद्ध्यायौँ, अब आराम गर्ने समय आयो भनेर सोच्दा रहेछौँ है। त्यसै गरी साथीभाइहरूले पनि, विद्यार्थीहरूले पनि शुक्रबार चाहिँ सबै सिद्धिने भएको हुनाले अब चाहिँ शनिबार र आइतबार चाहिँ होलिडे सुरु भयो, बिदा विकेन्ड सुरु भयो भनेर सोच्दा रहेछन्। रमाइलो गर्ने, पार्टी गर्ने, बियर खाने, स्याम्पेन खाने, रमाइलो गर्ने, घुम्न जाने भन्ने कुरा आउँदो रहेछ। गुड फ्राइडे त्यसरी मानिसहरूले लिँदो रहेछन्, दिस इज गुड फ्राइडे भन्दा। तर हामी विश्वासीहरूको निम्ति गुड फ्राइडे भन्ने शब्द बडो यसले अर्थ राखेको छ, एकदमै गहिरो अर्थ राखेको छ। किन हामीले यो अप्रिल महिनामा हुने फ्राइडेलाई चाहिँ होइन, अप्रिल महिनामै पर्छ लगभग यो
मार्चको अन्तिम अथवा अप्रिल महिनाको सुरुवात पहिलो दोस्रो हप्तामा प्राय वर्षै पछि पर्ने गर्दछ। यो चाहिँ इजरायली समाजमा चाहिँ यसलाई चाहिँ यो निस्तार चाडको समय हो, अखिमेरी रोटीको चाड पनि हो। अनि विशेष गरिकन यो समयमा एक दिन चाहिँ यस्तो दिन पर्दछ, फ्राइडेको दिन यस्तो पर्दछ जसलाई चाहिँ संसारभरिका इसाईहरूले असल शुक्रबार भनेर भन्ने गर्दछन् है, किनकि हामी विश्वासीहरूको निम्ति एकदमै महत्त्वपूर्ण दिन हो। यद्यपि हामी आइतबारको दिनमा अर्थात् पर्सिको दिनमा चाहिँ पुनरुत्थान दिवस हामी मनाउँदछौँ, येशू ख्रीष्ट मृत्युबाट जीवित भएर उठेको दिन हामी मनाउँदछौँ। संसारभरि हर्ष र उल्लास, मृत्युलाई जितेको दिन, अन्धकार र शैतानलाई पराजित गरेको दिन भनेर हर्ष उल्लास मनाइन्छ, हाम्रो प्रभुको दिन भनेर आइतबारलाई भनिन्छ। तर आइतबार शुक्रबार नआइकन आइतबार आउँदैन, पहिला चाहिँ शुक्रबार आउँछ, किनकि शुक्रबारको दिनमा केही कुरा अत्यन्तै उत्तम, केही कुरा अत्यन्तै महत्त्वपूर्ण घटना घटेको छ, बनेको छ। त्यसैले कारणले गर्दाखेरि आइतबार हर्ष र उल्लास, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ युगको सुरुवात आइतबारको दिनमा भएको कुरा हामी देख्दछौँ है। मैले सुन्दै थिएँ तपाईँहरूले यी दिनहरूमा यो हप्तैभरि प्यासन विक अथवा येशू ख्रीष्टले कष्ट भोगेको हप्ता भएको कारणले गर्दाखेरि हरेक बिहान यहाँहरूले विभिन्न विषयमा प्रभुले कसरी कष्ट र दुःख भोग्नुभयो भन्ने विषयमा हेर्दै हुनुहुन्छ। आत्मिक रूपमा पढ्ने मौका यहाँले पाइराख्नु भएको छ भने पनि मैले थाहा गरेँ। अनि 7वटा येशू ख्रीष्टले उहाँ मानिस जातिको निम्ति क्रुसमा जब उहाँलाई बलिदान गरिँदै थियो, मानिसहरूले नजानिकनै नै उहाँलाई बलिदान गर्दै थिए, त्यो समयमा 7वटा भनाइहरू प्रभुले राख्नु भएको थियो है। 7वटा ती भनाइहरूले हाम्रो जीवनमा र संसारलाई नै प्रभाव पारेको हामी देख्छौँ। जब मानिस आफ्नो जीवनको अन्तमा हुँदछ अथवा मृत्युको छेउमा हुँदछ, मृत्युको घडीमा, मृत्युको शय्यामा हुँदछ, त्यतिखेर भनेका शब्दहरू चाहिँ अनि बाँच्नेहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले लिने गर्दछन् है। अनि त्यो मर्न आँटेको मानिसले भनेको कुराहरू एकदमै अर्थपूर्ण हुँदो रहेछ। अनि त्यो मान्छेको विश हुँदो रहेछ, चाहना हुँदो रहेछ, उसले भनेको कुरा चाहिँ छोराछोरीहरूले अनि त्यो एकदमै महत्त्व दिइकन पुरा गरिदिने पनि गरेको कुरा हामी देख्दछौँ है। हिजो अस्ति भर्खर मैले एउटा नोटिस पढ्दै थिएँ, एउटा न्युज पढ्दै थिएँ, समाचार पढ्दै थिएँ। इन्डियामा एकजना मानिसको चाहिँ मृत्यु भएछ, ठुलो मानिस, धनी मानिसको मृत्यु भएछ। अनि उसका छोरीहरूले चाहिँ गीतहरू गाउँदै, बाजाहरू बजाउँदै, बेन्ड बाजाहरू बजाउँदै उत्सव गरिरहेका रहेछ है, उत्सव गरिरहेका छन्। मानिस मरेको बेलामा कसरी उत्सव मनाउन सकिन्छ? अचम्मको कुरा, सबैजना छक्क परेछ। मानिस मरेको बेलामा उत्सव मनाउने, बाजागाजा बजाएर छोरीहरू पुरा नाचिरहेको रहेछन् है, एकदमै त्यसो गर्दै रहेछ। अनि त्यो किन गरिएको रहेछ भन्दाखेरि त्यो धनी मान्छे रहेछ, त्यसको नाम मैले ठक्क अहिले बिर्सेँ। उसले के भनेको रहेछ भने म मरेको दिनमा चाहिँ त्यो रुने, कराउने इत्यादि नगर्नु, बेलाउन नगर्नु, त्यो दिन चाहिँ उत्सव मनाउनु, त्यो दिन चाहिँ नाच्नु, गाउनु, किनकि मृत्यु चाहिँ अर्को दुनियाँमा प्रवेश गर्ने, अर्को संसारमा प्रवेश गर्ने, अर्को युगमा प्रवेश गर्ने एउटा संक्रमण मात्रै हो, ट्रान्जिसन मात्रै हो बनाउने त्यो इच्छा जाहेर गरेका रहेछ। अनि अर्को दुनियाँमा त को पसेको छ र हामीलाई थाहा छैन, तर बाबाले चाहिँ बित्ने बेलामा उहाँले यो इच्छा जाहेर गरेको हुनाले हामीले यो गरेका हौँ भनेर उनीहरूले चाहिँ उत्सव मनाइरहेका रहेछ। प्रभु येशू ख्रीष्टले पनि उहाँ आफू, यद्यपि उहाँले धेरै कुराहरू सिकाउनु भयो आफ्नो सेवाकाको दौरानमा है, प्रभुले कति कुराहरू, कति गहिरा कुराहरू परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनु भयो। मानिसहरूका बीचमा रहिकन तिनीहरूको उहाँले सेवा गर्नुभयो, उनीहरूलाई वास्ता गर्नुभयो, प्रेम गर्नुभयो, तिनीहरूलाई धेरै स्वर्गका रहस्यका कुराहरू, परमेश्वर राज्यका कुराहरू सिकाउनु भयो, यसै संसारमा कसरी जिउने भन्ने विषयमा उहाँले सिकाउनु भयो। त्यति हुँदाहुँदै पनि विशेष गरी उहाँलाई क्रुसमा झुन्ड्याइएको समयमा जब उहाँ आफ्नो आत्मासँग स्ट्रगल गर्दै हुनुहुन्थ्यो, पापसँग, शैतानसँग, मृत्युसँग उहाँले सामना गरिराख्नु भएको थियो, युद्ध लडिराख्नु भएको थियो, त्यो समयमा उहाँले केही महत्त्वपूर्ण शब्दहरू भन्नुभएको थियो। यहाँले 7वटा भनाइहरू हेरिसक्नु भएको छ है। हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर तपाईँले सम्बोधन हेरिसक्नु भएको होला होइन। अनि उहाँले एकजना चोरलाई, डाकुलाई भन्नुभयो,
अनि एकतिर आफ्नो दायाँ देब्रे मध्येको एकजनालाई उहाँले भन्नुभयो तिमी आजै मसँग स्वर्गमा हुनेछौ भनेर प्रभुले भन्नुभएको थियो। त्यसै गरी उहाँले आफ्नी आमालाई भन्नुभएको थियो यूहन्नालाई देखाउँदै हे नारी तपाईको पुत्र अथवा यूहन्नालाई पनि देखाएर एकजना चेला भनेको छ उसलाई हे छोरा तिमीले आमा भनेर चाहिँ प्रभुले देखाउनु भएको छ। त्यसरी प्रभुले यो पनि भन्नुभयो हे पिता तपाईले मलाई किन त्याग्नु भयो है, हे पिता हे परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो भने प्रभुले त्यो भन्नुभएको छ। अनि अन्तिममा प्रभुले लगभग अन्तिम वाक्यहरुमा प्रभुले भन्नुभएको छ इट इज फिनिश, अब सिद्धियो भनेर प्रभुले भन्नुभएको छ। र अन्तमा चाहिँ हे पिता म मेरो हातमा तपाईको हातमा सुम्पन्छु भनेर उहाँले अन्तिम पटक श्वास गर्नुभयो भन्नुभयो। यी 7 वटा भनाइहरु मध्येमा आज तपाईहरुको बीचमा म हे पिता अर्थात् हे परमेश्वर तपाईले मलाई किन त्याग्नुभयो भन्ने विषयमा यहाँहरुको बीचमा म केही आशिषहरु राख्नेछु है। यहाँहरुले मर्कुसको पुस्तक हेर्न सक्नुहुन्छ। मर्कुसको पुस्तकमा 15 अध्यायमा हामी हेर्ने छौं। 15 अध्यायका केही पदहरु छन्, म यहाँको बीचमा पढिकन केही आशिष यहाँहरुको बीचमा म बाँड्नेछु। मर्कुस 15 को 33 मा हामी हेरौँ। पन्ध्र अध्यायको 33 पदमा यहाँ यसरी भनिएको छ 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर यसो ठूलो स्वरले कराउनु भयो इलोई इलोई लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ। वरपर उभिनेहरु मध्ये कोहीले यो सुनेर भने सुन त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरी चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो। हेरौँ कतै एलिया त्यसलाई हार्न आउँछन् कि। तब यसले ठूलो स्वर निकालेर प्राण त्याग्नु भयो। म 38 पढ्छु। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै 2 भाग भई च्यातियो। यसले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामान्य उभिएका कप्तानले पनि साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछ। आमेन। परमेश्वरलाई महिमा होस् है। विशेष गरिकन यो प्रभुले भन्नुभएका 7 वटा भनाइहरू मध्येको एउटा चाहिँ उहाँले क्रुसबाट यसरी भन्नुभएको इलोई इलोई लामा सबखतनी। इलोई इलोई लामा सबखतनी भन्ने शब्द जुन छ यसलाई चाहिँ यो मर्कुसले विशेष गरिकन उनले एकदमै तपाईको उनका प्रापकहरू यो उनले लेखेको यो जुन सुसमाचार छ यो अन्य जातिहरूका निम्ति कारणले गर्दाखेरि हामी देख्न सक्छौं यो आरामिक भाषामा नै जुन येशू ख्रीष्ट स्वयंले बोल्नुहुन्थ्यो त्यही भाषामा प्रयोग गरिएको छ भनेर भनिएको छ है। आरामिक भाषामा इलोई इलोई लामा सबखतनी। अनि यसलाई मत्तीको पुस्तकमा तपाईले हेर्नुभयो भने के देख्नुहुन्छ भने मत्तीको पुस्तकमा चाहिँ एली भन्ने शब्द प्रयोग गरिएको छ। अर्थात् त्यहाँ हिब्रू भाषा प्रयोग गरेको हामी देख्छौँ। हिब्रू भाषा चाहिँ पुरानो करार हिब्रू भाषामा लेखिएको थियो। र यो तपाईले भजन संग्रह 22 को 1 मा हेर्नुभयो भने त्यहाँबाट प्रभुले उद्धृत गर्नुभएको छ। हे परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो। येशू ख्रीष्ट चाहिँ यो गुड फ्राइडे को दिनमा चाहिँ येशू ख्रीष्ट त्यागिएको दिन, येशू ख्रीष्ट मरेको दिन, येशू ख्रीष्टले रगत बगाएको दिन, येशू ख्रीष्टलाई अपमान र गिल्ला गरिएको दिन, येशू ख्रीष्ट चाहिँ हैन पूर्ण रूपमा विक्षिप्त भएर येशू ख्रीष्टको निम्ति अंग्रेजीमा डुम भन्ने शब्द प्रयोग गरिन्छ। मृत्युको विनाशको सामना गरेको दिन, त्यो बर्बादीको सामना गरेको दिन, उहाँ आशाहीन बनेको दिनमा कसरी हामी सबैको निम्ति गुड फ्राइडे हुन सक्छ, कसरी असल शुक्रबार हुन, एउटा व्यक्ति त्यागिएको एउटा मरेको दिन कसरी यसरी गुड फ्राइडे हुन सक्छ, असल शुक्रबार हुन सक्छ। परमेश्वर पिताले येशू ख्रीष्टलाई किन त्याग्नु भयो यो एकदमै महत्त्वपूर्ण कुरा छ। किन त्याग्नु भयो
यहाँनिर ख्रिस्ट येशू त्यागिनु भएको कुरा प्रभुले गर्नु। यही त्यागेको सन्दर्भमा तपाईँले मैले आज हामीले हिँड्यौँ भनेदेखि हामीले यो प्रश्न गर्न आवश्यक छ, हे येशू तपाईँ किन त्यागिनु भयो? येशू ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँले यसरी प्रश्न गर्नु पितालाई, हे पिता, हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो? आज हामीले यो प्रश्न गर्न आवश्यक, हे येशू तपाईँ किन त्यागिनु? हरेक दिन चाहिँ हामीले यो प्रश्न गर्यौँ भने प्रभु यसको जवाफ दिनुहुन्छ है। येशू ख्रिस्टले पिता परमेश्वरलाई उहाँले एलोही भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि उहाँले पुरानो करारमा एलोहिम भन्ने शब्द प्रयोग गरिन्छ है। तर त्यसो मतलब त्रिएक परमेश्वर हुनुहुन्छ भने हो। एलोहिम भनेको बहुवचन हो, एलोही भनेको एक वचन हो। बहुवचन हुने बित्तिकै के हुन्छ भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा उहाँ सधैँभरिको लागि, अनन्त कालको लागि उहाँ अस्तित्वमा हुनुहुन्छ। उहाँहरू कहिल्यै छुटिनुहुन्न। उहाँ अगाध प्रेममा बाँधिनु भएको छ, जिम्मेवारीमा बाँधिनु भएको छ। अनि उहाँका स्वभाव, गुण, चरित्रहरू सबै कुरामा, शक्तिमा उहाँ बराबरी हुनुहुन्छ। एकदमै उहाँ कहिले पनि नछुट्टिने गरिकन बाँधिनु भएको छ। त्रिएक परमेश्वर अनि एक मात्र पुत्र हुनुहुन्छ पिता परमेश्वरका येशू ख्रिस्ट। त्यसरी पवित्र आत्मा पनि पिता परमेश्वरको निम्ति एक मात्र हुनुहुन्छ। त्यसै गरी येशू ख्रिस्टको निम्ति पिता परमेश्वर पनि एक मात्र पिता हुनुहुन्छ। उहाँहरू यसरी बाँधिनु भएको छ। उहाँहरू एक अर्काबाट छुट्टिनु भनेको चाहिँ एउटा कुनै ठुलो विध्वंस हुनुपर्छ, ठुलो घटना त्यहाँनिर घट्नुपर्छ। अनि त्यही घटना चाहिँ यहाँनिर घटेको छ कि पिता परमेश्वर र पुत्र परमेश्वरको बीचमा चाहिँ त्यहाँनिर एकछिनका लागि सम्बन्ध तोडिएको छ। एकैछिनका लागि सम्बन्ध तोडिएको छ र त्यसले त्यो संसारलाई उल्टा पाल्टा पारेको छ। पृथ्वी काँबेको छ, आकाशले आफ्नो अर्कै स्वरूप देखाएको छ। अनि स्वर्ग हल्लिएको छ, नरक हल्लिएको छ, भूकम्पहरू आएको छ। अत्यन्तै भयानक त्यहाँनिर घटना घटेको छ। एकछिन मात्रै जब त्यहाँ परमेश्वर पितासँग येशू ख्रिस्टको सम्बन्ध तोडियो र यो सबै चाहिँ हजारौं हजार वर्षदेखि भविष्यवाणी गर्दै आइएको छ। कुनै एकजना त्यागिएको जातिलाई बचाउनको निम्ति, तोडिएको, त्यागिएको, बन्धनमा परेको, दासत्वमा परेको, दास जस्तै बनेको एउटा जातिलाई बचाउनको निम्ति कोही एकजना जानु पर्नेछ, बचाउनु पर्नेछ। त्रिएक परमेश्वरकै एकजना व्यक्ति गएर यो महान काम गर्नुपर्नेछ। इतिहासमा यो ठुलो विशाल घटना त्यहाँनिर घट्नु पर्नेछ र यसबाट नै एउटा नयाँ युगको, जीवनको युग, ज्योतिको युग, आशाको युग, अनन्तताको युगको सुरुवात गरिनेछ भनेर पहिल्यै बताइयो। येशू किन तपाईँ र मेरा निम्ति होइन, किन उहाँले यो सबै गर्नुभयो त भन्दा उहाँले पहिले नै यो कुराहरू बताइएको भएको थियो, अगमवक्ताहरूद्वारा बताइयो। यहाँ दुईटा कुराहरू मात्रै याद हुन्छ म जोड्न चाहन्छु। किन येशू तपाईँ र किन येशू चाहिँ त्यागिनु भयो त? येशूले के ल्याएर आउनुभयो त तपाईँहरू मेरो निम्ति? उहाँको यो मृत्युद्वारा उहाँ किन त्यागिँदै हुनुहुन्थ्यो? त्यो भयङ्कर भयानक किन बन्यो त भन्दा हामीलाई डुम अथवा होपलेस अथवा नेपालीमा यसलाई मृत्युको विनाश र आशाहीनताबाट हामीलाई बचाउनु। यी दुईटा कुरा, मृत्युको विनाशलाई डोम पनि भनिन्छ अङ्ग्रेजीमा, र आशाहीनताबाट। मलाई खुसी लाग्छ तपाईँहरूले मण्डलीको नाम पनि आशाको घर राख्नु, किनकि त्यो आशाको घरमा प्रभु बस्नुहुन्छ। त्यो मण्डली येशूको आशा है। त्यो आशाहीनताबाट, त्यो बर्बादीबाट बचाउनको निम्ति येशू ख्रिस्ट चाहिँ त्यागिनु भयो। उहाँ आफू त्यागिएर हामीलाई उहाँले मेलापमा ल्याउँदै हुनुहुन्छ। या तपाईँले हेर्न सक्नुहुन्छ येशू ख्रिस्टले किन त्यस्तो महसुस गर्नुभयो। 33 पदमा हेर्नुभयो भने 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो भने येशू ख्रिस्टले हे परमेश्वर
तपाईले मलाई किन त्याग्नुभयो भन्नुभन्दा पहिला तपाईले देख्नुहुन्छ त्यहाँनिर सारा देशलाई 12 बजेदेखि 3 बजेसम्म 3 घण्टाको समय अंग्रेजीमा एकदमै थिक क्लाउड भन्ने शब्द प्रयोग गरेको छ, थिक डार्कनेस भन्ने शब्द प्रयोग गरिरहेको छ। एकदमै बाक्लो प्रकारको निष्पट्ट प्रकारको अन्धकारले त्यहाँनिर ढाकेको छ। अन्धकार चाहिँ बाइबलमा तपाईले हेर्नुभयो भने अन्धकारलाई एकदमै संकेतात्मक रूपमा प्रयोग गरिएको छ। अन्धकार भन्ने शब्द तपाईँ जहाँ देख्नुहुन्छ त्यहाँनिर खासै राम्रो कुरा तपाईँ देख्नुहुन्न। यदि रातको समयलाई राम्रै मानिन्छ, अहिले ब्ल्याक कलर पनि हामी मन पराउँछौँ, होइन, त्यो असली कुरा छ। रङमा अथवा दिन रातको भएको भिन्नताको कुनै कुरा यहाँनिर छैन। तर अन्धकार भन्ने शब्द जब बाइबल प्रयोग गर्दछ त्यहाँनिर तपाईँ के देख्न सक्नुहुन्छ भने अन्धकार भएको अवस्थामा भद्रगोलताको अवस्था तपाईँ देख्नुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 र 3 पदमा तपाईले हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि सुरुमा चाहिँ परमेश्वर आदिमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी अथवा संसारै त्यतिखेर चाहिँ पृथ्वी विशेष गरी आकार बिनाको र शून्य थियो र पानी माथि त्यहाँ अन्धकार थियो भने भनेको छ। अन्धकार थियो र परमेश्वरको आत्मा पानी माथि परिभ्रमण गर्नुहुन्थ्यो भने अर्थात् कुनै पनि कुरा नभएको अवस्थामा, सबै भद्रगोल भएको अवस्थामा त्यहाँ अन्धकार छ। शून्यता भएको अवस्थामा, त्यहाँ केही पनि अस्तित्वमा नभएको अवस्थामा त्यहाँनिर के छ? अन्धकार छ, अन्यलता छ। अनि परमेश्वरको आत्माले सबै कुरालाई पछि फेरि सही ठाउँमा ल्याउनुहुन्छ, बनाउनुहुन्छ, सूर्य बनाउनुहुन्छ, तारा बनाउनुहुन्छ, ज्योति बनाउनुहुन्छ, सबै कुरा बनाउँदै 7 दिनभित्रमा 6 दिनभित्रमा उहाँले सबै कुरा सृष्टि गरिसक्नुहुन्छ। सृष्टि गरेको कुरा अत्यन्त उत्तम थियो। कुनै पनि कुरा उत्तम हुनुभन्दा अगाडि त्यहाँनिर के हुँदो रहेछ? अन्धकार, शून्यता हुँदो रहेछ। मिश्रमा पनि हामी त्यसै देख्छौँ। मिश्रमा जब 3 दिनसम्म त्यहाँ अन्धकार आएको छ, मिश्रको राजा फारोले इजरायलीहरूलाई अत्यन्तै ठुलो चाहिँ त्यहाँनिर अत्याचार गरेको समयमा जब परमेश्वरले अन्धकारको विपत्ति ल्याउनुभयो, 3 दिनसम्म चाहिँ निष्पट्टै अन्धकार भएको छ। यो चाहिँ एउटा न्यायको चिन्ह अथवा दण्डको चिन्ह, दण्डको चिन्ह, न्याय। परमेश्वरले क्रोध उहाँले मिश्रमाथि खन्याउनु भएको त्यो अन्धकार ल्याए। त्यसैगरी हामी देख्न होइन, एकदमै परमेश्वरलाई नपाएको अवस्था, परमेश्वरदेखि अलग भएको अवस्था, ज्योति र जीवनबाट टाढिएको अवस्थालाई, विवेकहीनताको अवस्थालाई, प्रकाशविहीनताको अवस्थालाई त्यहाँनिर अन्धकार भनेर भनिएको छ। आशाहीनताको अवस्थालाई, परमेश्वर बिनाको अवस्थालाई, भद्रगोलताको अवस्थालाई अन्धकार भनेर। तपाईले यहाँको प्रसङ्गलाई हेर्नुभयो भने अन्धकार येशूको समयमा कस्तो थियो? येशूको समयमा यतिखेर जब अन्धकार भयो त्यतिखेर त्यो अन्धकारभित्र के थियो भन्दा मृत्युको विनाश आइरहेको प्रभु येशूको छ। उहाँले त्यससँग सामना गरिराख्नु भएको, उहाँको निम्ति अर्को आशा नै थिएन, अर्को आशा नै थिएन। एक मात्र परमेश्वर जसले उहाँलाई बचाउन सक्नुहुन्थ्यो, जसले उहाँलाई होइन शैतानको पासोबाट, मृत्युको पासोबाट, चिहानको पासोबाट बचाउन सक्नुहुन्थ्यो। उहाँले आफ्नो मुहार फर्काउनु भएको थियो। उहाँ ज्योति हुनुहुन्थ्यो, उहाँ जीवन हुनुहुन्थ्यो, उहाँ पर्खिनु भएको थियो। त्यो अवस्थामा जब पिता नै, त्यो जीवन नै होइन उहाँबाट फर्केको उहाँले देख्नुभयो। एक मात्र आशा उहाँले फर्केको देख्नुभयो, उहाँबाट टाढा भएको देख्नुभयो। त्यो अन्धकारमा त्यो भयानकता त्यहाँनिर थियो। अनि येशू ख्रीष्ट उहाँले आफूलाई एक्लो पाउनुभयो। उहाँका चेलाहरूले छोडिसकेका थिए। उहाँलाई मन्टो हल्ला गाली गर्ने मात्रै थिए, तर्केर जानेहरू थिए। कोही पनि येशूको साथमा क्रुसमै भएको अवस्थामा पनि उहाँलाई तिरस्कार गरिएको छ। त्यहाँ वरिपरि झुन्डिनेहरूले पनि उहाँलाई तिरस्कार गरेका छन् र पिता स्वयंले उहाँलाई तिरस्कार गर्नुभएको छ, त्याग्नु भएको छ। किनकि यसको कुरा हामी यहाँ देख्न सक्छौँ। तपाईँले भजन सङ्ग्रह 22 हेर्नुभयो भने तपाईँले अलिकति डिटेलमा यहाँनिर देख्न सक्नुहुन्छ। म पढ्दिनुहोस् यहाँनिर प्रभु यीशु ख्रीष्टले कस्तो महसुस गर्नुभएको थियो भन्ने कुरा यहाँ बताइएको छ। यो चाहिँ येशू ख्रीष्टकै बारेमा यो बताइएको मसायनिक काम अथवा
मसीहको बारेमा बताएको भजन सङ्ग्रह भने यसलाई भनिन्छ। यहाँनिर एक पदले भन्छ 22:1 हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? येशू ख्रीष्टले त्यो अनन्त एकमात्र पितासँग उहाँले टाढा भएको आफूलाई पाउनुभयो, किनकि पिता टाढा हुनुभएको थियो। अनि मेरो करुण क्रन्दनको शब्दहरूबाट त्यति टाढा उहाँले बोल्नु भएको थियो, मलाई बचाउनु चिच्याउनु कराउनु भएको थियो सम्भव। उहाँको आत्मा रोइराखेको थियो र पनि उहाँको आवाज पिता कहाँ नपुगे जस्तो उहाँलाई लागिराखेको र पिताले जानिकन उहाँ फर्किनु भएको तर्किनु भएको, किनकि यो मृत्युबाट यो विनाशबाट आफ्नो पुत्रको विनाशबाट उहाँले ठुलो आशिष ठुलो जीवन उहाँले ल्याउँदै यहाँनिर प्रभुले यहाँ ठुलो स्वरले कराउँदाखेरि पनि भनेको छ, यहाँ ठुलो स्वरले कराउनु भएको भनेको र पनि त्यहाँनिर त्यसको आवाजको सुनाइ नभएको उहाँले अनुभूति गर्नुभयो। उहाँको करुण क्रन्दन, उहाँको हृदयबाट निस्केका आँसु र रगत सहितका यी क्रन्दनहरूलाई, यी आवाजहरूलाई परमेश्वर पिताले सुन्नु है। यसरी हाम्रा निम्ति आफूले आफैलाई यसरी क्रुसमा बलिदान हुनको निम्ति सुन्नुपर्ने पिताले त्यागिदिनु भयो उहाँलाई। यशायाको पुस्तक 53को 4देखि 7मा हेर्नुभयो भने उता हाम्रा अधर्म पनि पेलियो त्यागियो, हाम्रो अधर्म उसमाथि राखियो भनेर भने, किनकि उहाँले हामी सबैको पाप बोकेर शैतान मृत्यु र अन्धकारसँग उहाँले सामना गरिराख्नु भएको थियो। उहाँ सबै कुरा उहाँको शिरमाथि थोपारेर राखे, एउटा बलिदानको थुमाको रूपमा उहाँलाई त्यसरी तयार पारे ताकि हामी उहाँको त्यागिने कुराबाट, उहाँको तिरस्कारबाट हामी स्वीकार गरिन सकौँ, हामीलाई परमेश्वरको राज्यमा ल्याउन सकोस्, हामीलाई फेरि जीवनसँग फेरि जोडिन सकोस्, फेरि ज्योतिसँग मिलाप ल्याउन सकोस्, फेरि हामी मृत्युको वशमा नपरौँ, फेरि हामी शैतानको वशमा नपरौँ, फेरि हामीलाई अन्धकारदेखि डराउन नपरोस्, फेरि हामीलाई चिहानमा जान नपरोस् हैन। त्यस कारणले गर्दाखेरि प्रभु त्यागिनु भयो। उहाँको तिरस्कार, उहाँको त्यागियाले तपाईँले र मैले जीवन प्राप्त गरेको छु। यसै कारणले गर्दाखेरि यो असल शुक्रबार भन्नु। जब परमेश्वरले माछालाई सृष्टि गर्नुभयो, जलचर थलचरलाई सृष्टि गर्नुभयो, उहाँ समुद्रतिर पानीतिर फर्किनु भयो। अब समुद्र मुनि सम्पूर्ण कुराहरू त्यहाँनिर हुन्, जलचरहरू हुन् भनेर भन्नुभयो। अनि उहाँले जब रुख बिरुवालाई बनाउने सोच्नुभयो, उहाँले माटोतिर फर्किनु भयो। अब रुख बिरुवादेखि लिएर सबै कुराहरू यहाँबाट जागुन् हैन, उम्रिउन् भनेर परमेश्वरले भन्नु है। उहाँले यसरी चाहिँ सबै कुरालाई सृष्टि गर्दाखेरि उहाँले विशेष कुरालाई आज्ञा गर्नुभयो। जमिनलाई आज्ञा गर्नुभयो, पानीलाई आज्ञा गर्नुभयो र माछाको निम्ति स्रोत पानी भयो। माछा बिना पानी बिना माछा बाँच्न सक्दैन, अथवा जमिनबाट तपाईँले रुखलाई बोट बिरुवालाई उखालिदिनु भयो भने ऊ बाँच्न सक्दैन। तर जब उहाँले मानिसलाई बनाउनु भएको थियो, मानिसलाई बनाउने बेलामा उहाँ आफैतिर फर्किनु भयो र उहाँले आफैलाई कमान्ड गर्नुभयो, लेट अस मेक, आओ अब हामी मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। उहाँले आफैतिर आफैलाई घोषणा गर्नुभयो, उहाँले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा एउटा राजा हुनको निम्ति र सबैभन्दा उत्कृष्ट प्राणी हुनको निम्ति, आफू जस्तै हुनको निम्ति उहाँले बनाउनु भयो। परमेश्वर स्वयं, परमेश्वर आत्मा स्वयं मानिसको स्रोत, जसरी पानी माछाको स्रोत हो र जमिन रुख बिरुवाको स्रोत हो र त्यो बिना ती कुराहरू बाँच्न सक्दैनन्, सुकेर जान्छन्, मर्छन्, त्यसै मानिस पनि परमेश्वर बिना बाँच्न सक्दैन, एक क्षण पनि बाँच्न सक्दैन, एक क्षण पनि श्वास गर्न सक्दैन। यसरी मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरबाट अलग भएर मर्ने अवस्था, त्यो मृत्युको विनाश, त्यो आशाहीनतामा ऊ जाने निश्चित भइसकेको हुनाले त्योबाट बचाउन अत्यन्तै आवश्यक थियो। त्यसले गर्दाखेरि येशू ख्रीष्टले आफू नै त्यागिने, आफू नै दण्ड पाउने, आफूले नै कष्ट भोग्ने, आफू नै मृत्युको गहिराइमा जाने उहाँले इच्छा गर्नुभयो। पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको यही नै योजना हो।
त्यही योजना अनुसार उहाँ यस संसारमा आउनु भएको र यो एकदमै भयानक थियो, यो सहन गाह्रो थियो, यो तपाईँले र मैले सहन पर्ने थियो, तर प्रभु येशू ख्रीष्टले सहन अनि उहाँ रुँदै कराउँदै उहाँले पितासँग बिन्ती गरिराख्नु प्रार्थना गरेर र पनि सुनिएको थिएन। त्यसरी प्रभुले एउटा विशाल काम गरेको कारणले गर्दा, अतुलनीय काम गरेको कारणले गर्दा र यसबाट प्राप्त भएको अनन्त जीवनको कारणले गर्दाखेरि यसलाई हामी गुड फ्राइडे भनेर भन्दछौँ। अब अन्तमा यहाँनिर प्रभुले बोलेको अन्तिम कुरा के छ त भन्दाखेरि यहाँ यो सबैलाई तपाईँले हेर्नुभयो भने यहाँनिर 38 पदमा भनेको छ, उहाँले फेरि एकचोटि ठुलो आवाज निकालेर उहाँले आफ्नो प्राण त्याग्नुभयो भनेर भनेको छ र उहाँले आवाज निकाल्दाखेरि चाहिँ के भन्नुभएको थियो त भन्ने कुरा यूहन्नाको पुस्तकमा हामी देख्छौँ। उहाँले जब यसरी भन्नुभयो आफ्नो प्राण त्याग्दाखेरि अब सिद्धियो भनेर उहाँले आफ्नो प्राण चाहिँ पिताको हातमा सुम्पिनु भनेर उहाँले सिद्ध्याउनु भयो। उहाँले के सिद्ध्याउनु भयो त भन्दाखेरि सदियौँदेखि पुर्खौँदेखि मानिसले पाप गर्न बित्तिकै बनाइएको योजना मानिसलाई बचाउनको निम्ति, मानिसलाई पाप र अन्धकार मृत्युबाट बचाउनको निम्ति, शैतानको दासत्वबाट छुटकारा गरिकन बचाउने जुन तय गरेको जुन योजना थियो त्योबाट चाहिँ उहाँले जुन काम गर्दै हुनुहुन्थ्यो त्यही योजना अनुसार उहाँले क्रुसमा त्यसलाई फिनिस गर्नु सिद्ध्याउनु हो। हामी माथि पर्ने त्यो क्रोधका कचौराहरू प्रकाशको पुस्तक अनुसार त्यहाँ 7वटा कचौरा भने अन्तिममा त्यो क्रोध यीशुलाई विश्वास नगर्ने माथि पर्नेछ। त्यो 7वटा कचौरा त्यो विनाश ल्याउने कचौरा होइन, प्रभुले अन्व्यापक हाम्रो निम्ति चाहिँ उहाँले त्यो सबै पिइदिनु भयो, खाइदिनु भयो, त्यसलाई निलिदिनु भयो आफ्नो मृत्युमा। त्यसै कारणले गर्दाखेरि यो हाम्रो निम्ति गुड फ्राइडे, त्यो विनाश र क्रोध त्यो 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 होइन, एउटा नेपाली हो भने कालकुट विष भनेर भनिन्छ, त्यस्तै त्यो विष, त्यो जजमेन्ट होइन, त्यो न्यायको कचरा उहाँले दिनुभयो। त्यस कारणदाखेरि उहाँले इट इज फिनिस्ड अथवा मैले अब मेरो काम सिद्ध्याएको छु भनेर उहाँले भन्नुभयो। उहाँले आफ्नो प्राण त्याग्नु भएको कुरा हामी देख्दछौँ। यसबाट हामी के देख्छौँ भन्दाखेरि वचनले यही भन्दछ कि उहाँका छोराछोरीहरू रगत र मासु रूप धारणा गरेको कारणले गर्दाखेरि उहाँले त्यही रूप धारणा गर्नुभयो, त्यही शरीर धारणा गर्नुभयो। हिब्रूको पुस्तक 2:14 भनेको छ, ताकि हामीलाई जीवन प्राप्त होस्, मृत्युद्वारा मृत्युको शक्ति भएको शैतानलाई पराजित गरिकन त्यसका सम्पूर्ण अधर्महरूलाई, त्यसका सम्पूर्ण दोष लगाउने कुरालाई, त्यसका सम्पूर्ण योजनाहरूलाई उहाँले नष्ट गर्नुभएको छ हाम्रो विरुद्धमा भएको, र हामीलाई जीवन प्राप्त होस् है। यूहन्नाको पुस्तक 3:8 तपाईँले त्यो देख्नुहुन्छ भने हिब्रूको पुस्तक 2:14 तपाईँले त्यो देख्न सक्नुहुन्छ। अब हामी पाप र मृत्युको व्यवस्थाबाट अब जीवनको व्यवस्थामा सरेका छौँ भनेर रोमीको पुस्तक 8:4 भनिन्छ र 8:1 के भनेको छ भने त्यहाँ अब ख्रीष्ट हुनेहरूलाई दण्ड आज्ञा छैन, ख्रीष्टमा हुनेहरूलाई दण्ड आज्ञा छैन, न्यायको आज्ञा छैन। हामी अब स्वतन्त्र बनाइएका छौँ, हामीलाई अब छुटकारा दिइएको छ मृत्युको पिजडाबाट, शैतानको बसबाट हामीलाई अब छुटकारा गरिएको छ। त्यसै कारणले गर्दाखेरि यो असल शुक्रबार हो र त्यसैले गुड फ्राइडेको दिनमा मात्र होइन, हरेक दिन आफ्नो उपासना र आराधनामा हामीले आफूलाई प्रश्न गर्नुपर्छ, हे येशू तपाईँ किन त्याग्नु? र त्यसको प्रश्न जब हामी गर्छौँ त्यसपछि हामीलाई उत्तर परमेश्वरको वचनले दिँदछ, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति व्यक्तिगत रूपमा मारिनु भएको, व्यक्तिगत रूपमा मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित भएर उठ्नु। तपाईँ र मेरो निम्ति उहाँले शैतानसँग सामना गर्नुभयो, तपाईँ र मेरो निम्ति उहाँले पापसँग सामना गर्नुभयो, तपाईँ र मेरो निम्ति उहाँ चिहानको गहिराइमा जानु, तपाईँ र मेरो निम्ति उहाँ पातालको गहिराइमा जानु, र तपाईँ र मेरो निम्ति उहाँ त्यो परमेश्वरबाट त्यागिनु पर्ने त्यो पीडा र कष्ट, त्यो अन्धकारबाट होइन, अन्धकारसँग उहाँले सामना गर्नु ताकि हामी स्वीकार गरिन्छ, हामी बाँच्न सक्छौँ, हामीले अनन्तता प्राप्त गर्छ। ख्रीष्टमा हुनेहरूलाई हामी पर्सिको दिनमा पुनरुत्थान मनाउँदछौँ। ख्रीष्टमा हुनेहरू मरे तापनि जीवित हुनेछन् यस ख्रीष्ट। त्यसै कारणले ख्रीष्टमा प्राप्त भएको यो आशिषको कारणले गर्दाखेरि हामीहरूले यो गुड फ्राइडे मनाउनुपर्छ, त्यसलाई अर्थपूर्ण बनाउनुपर्छ। परमेश्वरले हामी सबैलाई यस वचनमा आशीर्वाद दिनुभएको होस्। मलाई आशा छ यहाँ सबैजना र हामी सबैजना यस वचनबाट आशिष भएको छ।
परमेश्वरले हामी सबैलाई आशीष दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। म यहाँलाई प्रार्थनामा दोहोऱ्याउन चाहन्छु। प्रभुसँग भनौँ, हे प्रभु येशू, तपाईँ मेरो निम्ति त्यागिनु भयो, मेरो निम्ति तोडिनु भयो, मेरो निम्ति छेडिनु भयो, मेरो निम्ति पिताबाट अलग हुनुभयो, मेरो निम्ति तपाईँ म जानुपर्ने ठाउँमा तपाईँ जानु। म त्यो अन्धकारमा हुँदा मलाई कस्तो अनुभूति हुन्छ, म त्यो मृत्युको गहिराइमा जाँदा मलाई कस्तो अनुभूति, शैतानको बन्धनमा हुँदा मलाई कस्तो अनुभूति। आउनुहोस् प्रिय, हामी प्रार्थना। ओ प्रभु धन्यवाद, तपाईँ यो सुन्दर समय हामीलाई दिनुभयो। आज बिहान हामीले